देशभर बाढी र पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध, यात्रु बीच बाटोमै अल्पत्र, बर्खाको यात्रा खतरा बन्दै नारायणगढ मुगलिङ सडक खण्ड पुनः अवरुद्ध, हजारौं यात्रु परे अल्पत्र। सञ्चालनमा आएको केही बेरमै पुनः नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएपछि हजारौं अल्पत्र। 2 दिनदेखिको अविरल वर्षाले सिद्धार्थ राजमार्ग भयो अवरुद्ध। बाढी प्रभावित क्षेत्रका पूर्वाधार निर्माणमा ढिलाइ नगर्न मन्त्री प्रकाश ज्वालाको निर्देशन। भ्रष्टाचार विरुद्धको अनुसन्धान कुनै हालतमा पनि रोकिन्न। गठबन्धन 5 वर्षसम्म ढुक्कले चल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सीमान्तवादहरूले फोहोरको डङ्गुर थुपारेका छन्, सफा नगरी देश बन्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व माओवादी शक्तिहरू बीच पार्टी एकताका लागि ठोस पहल भएको प्रचण्डको जिकिर। कोशी प्रदेशमा नयाँ सत्ता समीकरण सहभागी हुने राप्रपाको सङ्केत। निर्णय लिने जिम्मा राजेन्द्र लिङदेनलाई। सरकारलाई दिएको समर्थन फिर्ता लिने मुडमा जनमत पार्टी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दै सिके राहुल। काङ्ग्रेसले पुस 10 गते भुलेको छैन, सरकार बनाउन एमालेसँग मिल्दैन भन्दै परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। समाजवादी मोर्चा संविधान र गणतन्त्र विरुद्ध फुर्ती फार्ती गर्नेहरू विरुद्ध भएको माधव कुमार नेपालको टिप्पणी। गगन कुमार थापाको गुनासो। काङ्ग्रेस डढाएर 10 सिटलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउने ठाउँमा पुग्यो। काङ्ग्रेसमाथिको भ्रष्टाचारी संरक्षक राष्ट्रियतामा कमजोर आरोप व्यवहारबाटै खण्डन गर्न गगन थापाको माग। गठबन्धन फेरिनेमा सत्यता छैन, भरम फैलाइयो भन्दै अर्थमन्त्री प्रकाश शरण महतोको अभिव्यक्ति। समाजवादी मोर्चा नेपालको पहिलो बैठक आज बस्ने के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। देश निर्माणका लागि फेरि नयाँ फड्को जरुरी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मूलपानी क्रिकेट मैदानको नाम अब जयकुमार नाथ शाह राखियो। सांसदहरूको भूमिकालाई जनता समक्ष पुर्याउन सभामुख देवराज घिमिरेको आग्रह। गठबन्धनको यो सरकार 5 वर्ष चल्छ, कसैले हल्लाउनै सक्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको चेतावनी। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको माधव कुमार नेपालको टिप्पणी। रौतहटमा आमा र छोरीको हत्या, छोरी पङ्खामा झुन्डिएको र आमा आँगनमा मृत फेला। भारतको महाराष्ट्रमा गुडिरहेको बसमा आगलागी हुँदा 25 जनाको मृत्यु। र आजदेखि करसर उद्योगीहरूको आन्दोलन सुरु। बालुवा गिट्टीको बिक्रीमा रोक। भरतपुरमा ग्यास चुएर आगलागी हुँदा 1 जनाको मृत्यु भयो। गगन थापालाई काङ्ग्रेसका नेताहरूको चेतावनी। तपाईँ फरक हुने हो भने गुन्डा र दण्डको संरक्षण गर्दिन भन्नुहोस्। सरकारलाई दिएको समर्थन अन्ततः यो पार्टीले लिने भयो फिर्ता। दाँतसँग दाँच्दै विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको आयो लामो छैन भन्नेपछि रवि लामिछाने आक्रोश। 8 जिल्लामा रातिदेखि निरन्तर भारी वर्षा, बाढी र पहिरो र डुबानको उच्च जोखिम। दाग लागेको काङ्ग्रेसको महामन्त्री भन्दा सफा काङ्ग्रेसको कार्यकर्ता हुनु मजा आउने गगन कुमार थापाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण देशका विभिन्न स्थानहरूमा निकै ठुलो क्षति पुर्याएको छ। वर्षाका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ भने कयौं यात्रीहरू बीच बाटोमै अल्पत्र परेका छन्। दर्शकबिन, गैरातीदेखि देशमा निरन्तर ठुलो पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, स्याङ्जा, तनहुँ, अर्घाखाँची र दाङमा गैरातीदेखि निरन्तर निकै ठुलो पानी परिरहेको छ। निरन्तर ठुलो पानी परिरहेका कारण यी जिल्ला आसपास भई बग्ने साना नदीमा आकस्मिक बाढीको जोखिम र बाढी आएको समेत जानकारी बताइएको छ। बाढीसँगै यी आसपासका क्षेत्रहरूमा होचा स्थानमा डुबान हुन सक्ने र कमजोर भिरालो जमिनमा पहिरो जोखिम रहेको भन्दै महाशाखाले आज साँझसम्म नै अति उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
दर्शकबिनी यता नारायणगढ मुगलिङ सडक खण्ड पुनः अवरुद्ध भएको छ। चितवनको इच्छा मनोकामना गाउँपालिका 5 स्थित तुइन खोला नजिक फेरि पहिरो खसेपछि सडक अवरुद्ध परेको हो। शनिबार बिहान 11:35 बजे पुनः पहिरो खसेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध भएपछि निकै शास्ति भोग्नु परेको छ। आज बिहान 3:15 बजे सोही स्थानमा पहिरो खसेर सडक बन्द भएको, सडक सञ्चालन भएको केही बेरमा पुनः पहिरो खसेर अवरुद्ध भएको हो। अहिले पहिरो पन्छाउने कार्य भइरहेको जिल्ला प्रहरी ट्राफिक कार्यालयले जानकारी दिएको छ। बिहिबार दिउँसो पनि सोही ठाउँमा पहिरो खसेर बन्द भएको सडक शुक्रबार बेलुकी 5 बजे खुलेको थियो। पहिरो झरेर सडक अवरुद्ध भइरहने हुनाले उक्त स्थानमा अपरेटर सहितको मेसिन तैनाथ रहेको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। यो सडक हुँदै दैनिक औसत 10,000 गाडी आवाजावत हुने गरेका छन्। दर्शकबिन पटक सडक बन्द हुँदा पूर्व पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षाका कारण पाल्पाका विभिन्न सडक खण्डहरू अवरुद्ध बनेका छन्। 2 दिनदेखि परेको अविरल वर्षाले सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर तथा विभिन्न सडक खण्डहरू बन्द रहेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत माथागढी गाउँपालिका 1 धैरिनी बसनकाली 4 सेरा र रम्बा गाउँपालिका 3 लसुने नजिकै भीषण पहिरो गएको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण देशका विभिन्न स्थानहरूमा निकै ठुलो क्षति पुगेको छ। वर्षाका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ भने कैयौँ यात्रु बिचैमा अल्पत्र परेका छन्। 2 दिनदेखि परेको अविरल वर्षाका कारण गोरीसिङ्गे अर्घाखाँची सडक खण्ड अवरुद्ध भएको छ। सन्धि खर्क 6 नरपानीको बहखुरामा गैराती पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिएका छन्। दर्शकबिन यता भने नवलपुरका पहाडी क्षेत्रमा यातायात अवरुद्ध भएका छन्। नवलपरासी बर्दघाट सुत्तपूर्व नवलपुरको पहाडी क्षेत्रमा सञ्चालन हुने यातायात पहिरोका कारण अवरुद्ध भएको छ। दर्शकबिन यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले असार 3 गतेको बाढी पहिरोले प्रभावित क्षेत्रका पुलसहित पूर्वाधार निर्माणका काममा ढिलाइ नगर्न निर्देशन दिएका छन्। बाढी आएको 14 दिन पश्चात स्थलगत अवलोकन गर्न 5 थर आइपुगेका मन्त्री ज्वालाले शनिबार जिल्ला प्रशासन कार्यालय 5 थरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने घोषणा गरेका छन्। आज पोखरामा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले कुनै पनि प्रभाव र दबावमा भ्रष्टाचार विरुद्धका अनुसन्धान र काम कारबाही नरोकिने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरणमा यसमा सरकार दृढका साथ अगाडि बढिरहेको छ। थप तीव्रताका साथ अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी रहेको छ। भ्रष्टाचार देशको विकराल समस्या बन्दै गएकाले यसलाई हटाउन आफूहरूले निकै मेहनत गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। अनुसन्धानमा प्रहरीलाई निष्पक्ष ढङ्गले काम गर्न दिएको र आवश्यक सहजीकरण भइरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। फरक प्रसङ्गमा उनले धराशायी हुने चिन्ताबाट अर्थतन्त्र लयमा फर्किएको बताएका हुन्। आफ्नो भारत भ्रमण निकै सफलपूर्वक भएको दाबी गर्दै प्रधानमन्त्री प्रचण्डले छिट्टै चीन भ्रमण हुने पनि र देशको तयारी भइरहेको जानकारी गरेका छन्। उनले गठबन्धनको सरकार 5 वर्ष चल्ने दाबी गर्दै यो गठबन्धनलाई कसैले पनि तोड्न नसक्ने बताएका छन्। दर्शकबिन यसैबीच समान्तवादीहरूले फोहोरको डङ्गुर थुपारी सफा नगरी देश नबन्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको समेत बताएका छन् र पार्टी एकताका लागि ठोस पहल गरिने बताएका हुन्। शनिबार पोखरामा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त कुरा बताएका हुन्। माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन कमजोर हुन्छ, हामी शक्तिशाली हुँदा मात्र यो देश सही दिशामा अगाडि बढ्दछ। उनले भने त्यसैले परिवर्तनका मुद्दाहरूमा रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसका लागि हामी सबैले देशको पक्षमा सोच्न र काम गर्न जरुरी रहेको छ। उनले भने हामीभित्र मात्र थप घट गरेर पार्टी पुनर्निर्माण हुँदैन। यसपटकको सरकारको नेतृत्व लिँदा परिवर्तन र पार्टी राम्रो बनाउने वातावरणका लागि सोचेको थिएँ। त्यसका लागि नयाँ ढङ्गले सोच्दैछौँ। हामीसँग
इतिहासको तागत छ। उनले भने त्याग र बलिदानको तागत छ, जनताले हामी माथि राखेको आशा र भरोसाको तागत छ, त्यसलाई देश निर्माणको पक्षमा लगाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले समान्तवाद र प्रतिक्रियावादीहरूले फोहोरको डङ्गुर थुपारेकाले देशलाई सफा नगरी देश नबन्ने जिकिर गरेका छन्। उनले प्राकृतिक स्रोत र साधन उपयोग गरेर देशको समुन्नतिका पक्षमा फड्को हान्ने आफ्नो मन रहेको बताउँदै पार्टीका सबै नेता कार्यकर्ताले देशको समृद्धिको पक्षमा काम गर्नुपर्ने निर्देशन समेत दिएका छन्। प्रसंगबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेश सरकार गठनका लागि नयाँ सत्ता समीकरणमा सामेल हुने सङ्केत गरेको छ। प्रदेश सभामा बहुमत सिद्ध गर्न नसकिएपछि मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको एमाले सरकार ढलेर नयाँ सरकार गठन गर्ने तयारी चलिरहँदा राप्रपाले सत्ता समीकरणमा सहभागी हुने सङ्केत गरेको छ। राप्रपा सांसद सबिना बजगाईले आफूहरू कुनै पनि दलसँग छलफलको लागि खुल्ला रहेको बताएका छन्। राप्रपाले यसबारे शनिबार अध्यक्ष राजेन्द्र लिङदेलसँग छलफल समेत गरेको छ। झापा स्थित राजेन्द्र लिङदेलको निवासमा भएको छलफलमा राप्रपा कोशी प्रदेश सभा संसदीय दलका नेता सांसदहरू तथा पार्टीका पदाधिकारी समेत सामेल भएको बताइएको छ। बैठकमा नयाँ सरकार गठनका विषयमा समेत छलफल भएको उनले बताएका छन्। छलफलमा मध्यावधिमा जाने नजाने भन्ने विषयमा पनि उठेको भन्दै सकेसम्म मध्यावधि चुनावमा जानबाट रोक्ने निष्कर्ष निकालिएको उनले बताएका छन्। उनका अनुसार सरकारमा सहभागी हुने नहुने निर्णय लिने जिम्मेवार अध्यक्ष राजेन्द्र लिङदेललाई समेत दिएको जानकारी प्राप्त भएको छ। गत पुस 24 गते नेकपा एमालेकै हिक्मत बहादुर कार्की नेतृत्वको सरकार गठन हुँदा राप्रपा पनि सरकारमा सहभागी भएको थियो, तर राप्रपा समेत सामेल सरकारमा शुक्रबार विश्वासको मत लिन नसक्दा ढलेको छ। राप्रपाले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएको थियो। कार्की सरकार ढलेसँगै नयाँ सरकार गठनका लागि आन्तरिक तयारी सुरु भएको छ भने काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सरकारको दाबी गरिरहेका छन्। यद्यपि कसले नेतृत्व लिने भन्ने अझै टुङ्गो नलागेको बताइएको छ। प्रदेश प्रमुख परशुराम खपुङाले आइतबार नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गरेका छन् र प्रमुख खपाङ्गु संविधानको धारा 168 को कुन उपधारा अनुसार सरकार गठन गर्ने भन्ने विषय परामर्शमा गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापाले काङ्ग्रेसप्रति गुनासो गरेका छन्। काङ्ग्रेस डराएर 10 सिटलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउँछौ भन्ने ठाउँमा पुगेको बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले सत्ता बाहिर बस्नुपर्छ भन्ने डरले गर्दा काङ्ग्रेस 10 सिट भएका माधव कुमार नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्थामा आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले अबको नीति महाधिवेशनले सत्तामा जानका लागि विभिन्न भन्दा बाहिर जे पनि गर्दैनौ भन्ने कुरा लिपिबद्ध गर्नुपर्ने बताएका छन्। यसैबीच महामन्त्री गगन थापाले भने आज काङ्ग्रेसको पहिचान सत्ताका लागि जे पनि गर्ने भन्ने भएको छ। 10 सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर टाउकोमा राख्ने भुइँमा चढाएर काङ्ग्रेस अन्तिममा 1.5 वर्ष प्रधानमन्त्री बन्छौँ भन्ने अवस्थामा पुगेको छ। उनले भने सरकारबाट बाहिर जानु पर्ला भनेर डराएर यस्तो गरिएको हो। अब नीति महाधिवेशनले यो परिवर्तन गर्नुपर्दछ। उनले भने महामन्त्री थापाले अब नीति महाधिवेशनबाट काङ्ग्रेसले विधानमै चुनाव अघि कुनै पनि दलसँग तालमेल वा गठबन्धन गर्दैनौ भनेर लेख्नुपर्ने बताएका छन्। यसैबीच महामन्त्री थापाले काङ्ग्रेस र काङ्ग्रेसका युवाहरू यति धेरै अतालिएको अवस्था इतिहासमा कहिले पनि नभएको समेत उनले जिकिर गरेका छन्। काङ्ग्रेसको भ्रष्टाचारी संरक्षक राष्ट्रियतामा कमजोर आरोप व्यवहारबाटै खण्डन गर्न गगन कुमार थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका गगन थापाले काङ्ग्रेसप्रति लागेका सत्ता लिप्सा, भ्रष्टाचारको संरक्षक र राष्ट्रियतामा कमजोर भन्ने आरोपहरूलाई अब व्यवहारबाटै खण्डन गर्न जरुरी रहेको बताएका छन्। दोलखामा शनिबार आयोजित कार्यक्रममा महामन्त्री गगन थापाले काङ्ग्रेस यही अवस्थाबाट 2084 सालको चुनाव सामना गर्न सक्षम नरहेको भन्दै नीति महाधिवेशनबाट लिखित रूपमै केही प्रतिबद्धता गर्नै पर्ने बाध्यता रहेको उनले औँलाएका छन्। काङ्ग्रेसमाथिको भ्रष्टाचारी संरक्षक राष्ट्रियतामा कमजोर आरोप अब व्यवहारबाटै खण्डन गरौँ भन्दै उनले यस्तो टिप्पणी गरेका हुन्।
दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले तरल रहेको परराष्ट्र नीतिलाई स्थिरता दिने प्रयत्न भइरहेको बताएका छन्। नेपाल प्रेस युनियन डडेलधुराले आज सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थिरता दिने प्रयास गरिरहेको बताएका छन्। अलिकति तरल रहेको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले अहिले स्थिरता दिने प्रयत्न गरिरहेका छौँ। परराष्ट्र नीतिको सम्बन्धमा हामीले संयुक्त राष्ट्रसङ्घको वडापत्रमा उल्लेखित मूल्य र मान्यताहरूलाई समान गर्दछौँ। मन्त्री साउदले भने त्यसलाई हामी व्यवहारमा पनि लागू गर्न चाहन्छौँ। संसारमा हुने घटनालाई नेपालले स्वतन्त्र राष्ट्रको रूपमा निष्पक्ष किसिमले हेरिरहेको तर कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने परराष्ट्र मन्त्री साउदले स्पष्ट पारेका छन्। कालापानी, लिपुलेक, लिम्पुवाधुराका लगायतका भारतसँग सीमा जोडिएका क्षेत्रका बारेमा पनि सरकार गम्भीर रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा पनि यी विषयमा कुराकानी भएको र भारत पनि सीमा समस्या समाधानका लागि सकारात्मक रहेको उनले बताएका छन्। फरक प्रसङ्गमा परराष्ट्र मन्त्री साउदले अहिलेको सत्ता गठबन्धन नभत्किने पनि दाबी गरेका छन्। बाहिर चलेको हल्ला कुनै पनि सत्यता नरहेको उल्लेख गर्दै उनले नेपाली काङ्ग्रेस एमालेसँग मिल्ने कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसलाई पुस 10 गतेको घटना हेक्का रहेकै छ। हामीले इतिहासबाट पाठ सिक्नु पर्दछ। त्यसकारण अहिले नेकपा एमालेसँग नेपाली काङ्ग्रेसको संयुक्त सरकार बन्ने कुनै पनि सम्भावना रहेकै छैन, उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गरेका छन्। 65औं सांसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। उनले जनताको अपेक्षा अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको र जनतालाई सहज सेवा उपलब्ध गराउन सकेको भन्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रतिभूति दिने, जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारलाई दबाब दिने काममा लाग्न पनि सांसदहरूले आग्रह गरेका छन्। जनताको प्रतिनिधि भएकाले नाताले सांसदहरूले उनीहरूको सेवा काममा केन्द्रित हुन सरकारलाई दबाब दिनुपर्ने उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले सेवाको कामलाई सहज बनाउने गरी अगाडि बढ्न सरकार र सांसदहरूको सम्बन्ध पनि सुमधुर हुनुपर्ने आवश्यकता रहेको उल्लाएका छन्। यो देशको स्वाभिमानको रक्षा गर्ने सन्दर्भमा सबै राजनीतिक दलहरू एकबद्ध भई अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हाम्रो देशमा विकासको यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ। जनताले अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन। शासन प्रशासन चलिरहेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ। ती सबै भ्रष्टाचारहरूलाई उन्मूल गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने हुन्छ, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। यी सबै निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ। जनताको प्रतिनिधिको हैसियतले सांसदहरूले नै यो भूमिका निर्वाह गर्नुपर्ने माधव कुमार नेपालले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आयु लामो नभएको बताएका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा शर्माले उक्त भनाइ राखेका हुन्। शरीरका अङ्गहरूमा दाँतको आयु सबैभन्दा छोटो हुने उल्लेख गर्दै शर्माले काङ्ग्रेस जिब्रो जस्तो भएको बताएका छन्। हाम्रोमा 50% नपुग्दा फेरि चुनाव भयो। सभापतिको उनले भने तलतिर नारायणीतिरमा अर्कोलाई भोट दिनु भनेर पर्चाबाजी भएको हो। हाम्रो बाहेक अरू पार्टी संसदीय दलको चुनाव भयो त उनले भने। शर्माले भने हाम्रो डेमोक्रेट छ, जो बढी खुल्ला छ, जो हुन्छ, जे लचकदार हुन्छ उसको आयु लामो हुन्छ। उनले भने कतिले कता के बजायो भन्छन्, तर सबैभन्दा कान्छो अङ्ग दाँत हो। सबैभन्दा कान्छो आयु कसको हो? दाँतकै हो, उनले बताएका छन्। सबैभन्दा नरम जिब्रो हो, जिब्रोको आयु लामो हुन्छ। शर्माले नयाँ पार्टीहरू खहरेको भेल जस्तै भएको भन्दै भएकाले यसबाट 1 मेगावाट बिजुली पनि ननिस्किने तर्क गरेका छन्। खहरे गडगडाउँछ तर 1 मेगावाट बिजुली पनि निस्किँदैन। शर्माले भने निरन्तर बग्ने सानो नदीबाट ड्याम बनाएर बिजुली निकालिन्छ। शर्माले काङ्ग्रेस विशाल डिपार्टमेन्टल स्टोर भएको उल्लेख गर्दै खाली हुँदै गर्दा केही कमजोरी भएको समेत बताएका छन्। नेपाली काङ्ग्रेसको विशाल डिपार्टमेन्टल स्टोर खाली हुँदै र अरूका पान दोकान भरिँदै गएको यथार्थ रहेको उनले बताएका छन्। काङ्ग्रेसको कमजोरीका कारण यस्तै भएको हो।
प्रभु शर्माले भने उनले नेपाली काङ्ग्रेसमा बाहुन क्षेत्रीको पार्टी मात्रै नभएर जनजातिको पार्टी पनि भएको समेत बताएका छन्। काङ्ग्रेसले बीपी कोइरालाको पालाको पार्टी जस्तो ठूलो आकारको र बलियो बनाउनु पर्ने समेत उनको तर्क रहेको छ। दर्शकबिन यसैबीच यता रौतहटको मौलापुर नगरपालिका 4 बैदा पौतरेमा आमा र छोरीको हत्या भएको अवस्थामा आज बिहान शव फेला परेको छ। स्थानीय 24 वर्षीय कविता देवी शाह र उनकी अन्दाजी 2 वर्षीय छोरी रोही कुमारी शाहको हत्या भएको छ। प्रहरीले आज बिहान घटनास्थल पुगेर अनुसन्धान गरिरहेका छन्। छोरी रोहीको शव घरको पंखामा झुन्डिएको अवस्थामा र आमा कविताको शव आँगनमा फेला परेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी उमाशंकर यादवले जानकारी दिएका छन्। कविताको श्रीमान वीरेन्द्र कुमार शाह घटनापछि सम्पर्कविहीन भएका छन्। घटना पश्चात भागेका वीरेन्द्रले नै श्रीमती र छोरीको हत्या गरेको स्थानीयको अनुमान रहेको छ। डीएसपी यादवले घटना शङ्कास्पद देखिएको र थप अनुसन्धान गरिरहेको बताएका छन्। उनका अनुसार शव पोस्टमार्टमका लागि अस्पताल लगिने तयारी गरिएको बुझिएको छ। दाइजोको कारणले छोरी र आमाको हत्या गरेको हुन सक्ने बुझिएको छ। दर्शकबिन यसैबीच यता भारतको महाराष्ट्रमा गुडिरहेको बसमा आगलागी हुँदा 25 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भारत महाराष्ट्रको बुलडागामा गुडिरहेको एक निजी बसमा आगलागी हुँदा 25 जनाको जलेर मृत्यु भएको छ। दुर्घटना शनिबार बिहान महाराष्ट्रको बुलडाअडी स्थित समृद्धि एक्सप्रेस वेमा भएको हो। बसमा सवार 33 जना मध्ये 25 जनाको मृत्यु भएको प्रेस ट्रस्ट इन्डिया अफ पीटीआईले जानकारी दिएको छ। बस नागपुरबाट पुणेतर्फ आइरहेको बेला टायर पड्किएर चालकको नियन्त्रण बाहिर गई एक खम्बामा ठोक्किएको थियो। त्यसपछि पुनः डिभाइडरमा ठोक्किन पुग्दा डिजेल ट्याङ्की फुटेर बसमा आगो लागेको बलुवाडाका प्रहरीले जानकारी दिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। दुर्घटनामा घाइते यात्रुहरूको बलुवाडा सिभाल अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार केही यात्रुहरूले भने बसको झ्यालको सिसा फुटाएर ज्यान बचाउन सफल भएका छन्। मृतकको पहिचान भइसकेको खबर भारतीय दर्शकबिन यसैबीच यता भक्तपुरमा खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा 33 वर्षका रामकुमार सार्कीको ज्यान गएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 9 पलासेमा ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा सार्कीको ज्यान गएको प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। असार 1 गते राति आफ्नै घरमा ग्यास चुहिएर भएको आगलागीमा परि घाइते भएका सार्कीको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको क्रममा आज बिहान ज्यान गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता क्रसर उद्योगीहरूले आजदेखि बालुवा र गिट्टीको बिक्री वितरणमा रोक लगाएका छन्। सरकारले लामो समयदेखि क्रसर उद्योग नवीकरण रोकेर अन्यायपूर्ण व्यवहार गरेको भन्दै व्यवसायीहरूले आजदेखि सम्पूर्ण बिक्री र वितरणमा रोक लगाएका हुन्। नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष सीताराम नेउपानेले सरकारले आफूहरू विरुद्ध गरेको ज्यादतीको विरुद्धमा सम्पूर्ण बिक्री रोकेको जानकारी दिएका छन्। उनले भने पूर्व गृहमन्त्रीको निर्देशनमा 2079 पुस 20 गतेदेखि सम्पूर्ण क्रसर उद्योग बन्द गर्ने निर्णय भएको थियो। मन्त्रालयको उक्त निर्णयपछि व्यवसायीहरूसँगको छलफलका क्रममा सोही वर्षको फागुन 15 गते बसेको बैठकले एउटा मापदण्ड बनाएर अगाडि बढ्ने सहमति बनाएको थियो। तर सोही अनुसार सरकारले मापदण्ड बनाउन नसकेपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको नेउपानेको भनाइरहेको छ। सरकारले विभेदपूर्ण व्यवहार गर्दै 2072 सालदेखि देशभरका क्रसर उद्योग नवीकरण गर्न समेत नपाएको व्यवसायीको गुनासो रहेको छ। अध्यक्ष नेउपानेका अनुसार आफूहरूले राज्यलाई कर तिर्न नवीकरणको माग गर्दा समेत व्यवस्था भएको समेत बताएका छन्। यसैबीच यसबाहेक हाल नदीजन्य पदार्थ उत्खननको ठेक्कापट्टा लगाउने जिम्मेवारी पाएका स्थानीय तहले समेत बदमाशी गरिरहेको उनको तर्क रहेको छ। स्थानीय तहले वैशाख महिनामा ठेक्का आह्वान गरेर जेठ मसान्तमा मात्रै दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता हुनु मजा भएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफू काङ्ग्रेस बदल्ने अभियान लागेको बताएका हुन्। काङ्ग्रेसको दोलखा काठमाडौँ सम्पर्क समितिको शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री बन्ने प्रवृत्तिले काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना पार्टी सङ्कटमा परेको समेत बताएका छन्। संसारमा एउटा त्यस्तो देश बताइदिनुहोस् जुन देशमा एक व्यक्ति एक
नेता 5-6 पटक प्रधानमन्त्री भएको होस्, यस्तो कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। उनले भने नेपालमा पुराना पार्टी आज किन सङ्कटमा छन् थाहा छ, प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी पार्टी सबै एकसाथ सङ्कटमा पर्नुको कारण मध्ये मूल कारण भनेका ती पार्टीहरूको नेताहरू जन्मेको पोखरी जस्तो भएका हुन्। यस्तो कहीँ हुन्छ र 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने कुनै पार्टी हुँदैन। पोलिटिक्समा पनि एक्जिटको व्यवस्था गरिएको हुन्छ। हामीहरू कहाँ एक्जिटको व्यवस्था गरिएन, गगन थापाले बताएका छन्। उनले अमेरिकामा एउटा व्यक्ति 2 पटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा रहेको र नेपालमा पनि यस्तै पद्धति बदल्नु पर्ने बताएका छन्। यसैबीच उनले भने मैले नेपाली काङ्ग्रेसभित्र थिति बसाल्ने कुरा गरिरहेको हो। नेपाली काङ्ग्रेस बदलियो भने बदलिएको काङ्ग्रेसले देश बदल्छ, तर काङ्ग्रेस बदल्न हामी प्रत्येक बलिदान दिनु तयार हुनुपर्दछ। थापाले भने दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता भएर बस्दा राम्रो र मजा आउने उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता मुलपानी क्रिकेट मैदानको नाम अब जयकुमार नाथ शाह हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको शुक्रबार बसेको कार्यकारी समिति बैठकले माथिल्लो मुलपानी मैदानको नाम क्यानका संस्थापक एवं पूर्व अध्यक्ष स्वर्गीय जयकुमार नाथ शाह मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाङ्कन गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच क्यानले शाहको सम्मानका लागि मैदानको नामाङ्कन गरेको जानकारी दिएको छ। निर्माण कार्य सुरु भएको झन्डै 2 दशकपछि मुलपानीमा गत वैशाखमा एसएससी प्रिमियर कप अन्तर्गत हङकङ र सिङ्गापुर बीचको खेल भएको थियो। सोही खेलबाट मुलपानी मैदानले अन्तर्राष्ट्रिय मैदान र 1 दिवसीय खेलको रूपमा मान्यता प्राप्त पाएको थियो। यसै गरी बैठकले क्यानको केन्द्रीय निर्वाचन आगामी असोज 5 र 6 गते गर्ने निर्वाचनका लागि साउन मसान्तसम्म जिल्ला र भदौ 10 गतेसम्म प्रदेशको चुनावी अधिवेशन गर्ने, खेलाडीको वर्गीकरण र विभिन्न प्रतियोगिता सञ्चालनका लागि संयोजक सहितको समिति तोक्ने लगायतको निर्णय गरेको छ। दर्शकबिन, अन्ततः मुलपानी क्रिकेट मैदानको नाम अब जयकुमार नाथ शाह राख्ने भएपछि सो स्थानका मेयरले त्यसको विरोध गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2 पटक विश्वासको मत दिएको सीके राउत नेतृत्वको जनमत पार्टीले समर्थन फिर्ता लिने मोडमा पुगेको छ। प्रधानमन्त्रीलाई शनिबार भेटेर जनमत पार्टीले सरकारको विषयमा अन्तिम निष्कर्षमा पुग्ने तयारी गरेको छ। सरकारका विषयमा वारपार भएपछि पार्टीको सचिवालय बैठकबाट सरकारको विषयमा निर्णय हुने पार्टी उपाध्यक्ष अब्दुल खाँले बताएका छन्। उनले भने प्रधानमन्त्री ज्यू आज पोखरा जानु भएको छ। हामीले शनिबार भेट्ने समय लिएका छौँ। प्रधानमन्त्रीसँग भेटपछि आइतबार सचिवालय बैठकबाट आधिकारिक निर्णय लिनेछौँ। जनमत पार्टीका अर्का नेता बीपी शाहले सरकारले समर्थन फिर्ता लिने विषयमा कुनै पनि निर्णय नभए पनि अबको हप्ता दिनभित्रै सरकारको बाँडे फिर्ता लिने निर्णयमा पुग्ने बताएका छन्। यता प्रधानमन्त्री प्रचण्डले भने जनमतलाई सरकारमै समेट्नका लागि परिरहेका छन्। सरकार बाहिर हुँदा जनमतलाई प्रभावित पार्न सक्ने भएकाले प्रचण्ड सकेसम्म सरकारमै समेट्ने प्रयासमा रहेको उनको सचिवालयले जानकारी दिएको छ। बरु आफ्नै पार्टीबाट एक मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सरकारमा समेट्ने प्रधानमन्त्री प्रचण्डको योजना रहेको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले जनमतलाई समेट्न ढिला गरेकाले जनमत उनीसँग चिडिएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले प्रधानमन्त्री प्रचण्ड जनमत पार्टीलाई सरकारमा समेट्नका लागि परिरहेको दाबी गरेका छन्। सीकेजीले प्रधानमन्त्री ज्यूलाई भेट्न शनिबार बेलुकाको समय लिनु भएको छ। प्रधानमन्त्री ज्यू उहाँलाई सरकारमै राखेर समेट्न प्रयासरत हुनुहुन्छ। ती सचिवालयका सदस्यले भने अन्ततः उता सीके राउतले भने प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिन सक्ने आकलन। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूलाई भारतको गुलामको संज्ञा दिएका छन्। असार 15 मा फोटो सेसनका लागि खेतमा पुग्ने नेताहरूलाई कटाक्ष गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। नेताज्यूहरूले यसरी नै वर्षभरि नै धान रोपिदिनुभयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन, उनले भनेका छन्। 20औं धान दिवसको अवसरमा शुक्रबार विभिन्न दलका नेताहरू औपचारिक कार्यक्रमका साथ धान दिवस मनाउन खेतमा पुगेर फोटो सेसन गरेका थिए। यसको बदलामा उनले यस्तो बताएका हुन्।